तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु प्लसको साइनमा क्लिक गर्नुहोला। प्लसको साइनमा क्लिक गरिसकेपछि तपाईको यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 12 वटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 12 वटा फोटो सिलेक्ट गर्नुहोला। फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनुहोला। अब साथीहरु एड गरिसकेपछि तपाईको फोटो यसरी आउनेछ। तपाई सिधै लास्टमा जानुहोला। लास्टमा गइसकेपछि तपाईको यहाँ इन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गरेर यसलाई डिलिट गर्दिनुहोला। डिलिट गर्नको लागि तल हेर्न सक्नुहुन्छ डिलिटको अप्सन छ, यसमा क्लिक गर्नुहोला। तपाईको यो डिलिट हुनेछ। अब साथीहरु तपाई सिधै अगाडि आउनुहोला। अब तपाईले तल हेर्न सक्नुहुन्छ अप्सनहरु छन्, यसरी सार्नुहोला। यसरी सारिसकेपछि तपाईको यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले एउटा फर्मेट चुज गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ थर्ड नम्बरमा 16.9 को फर्मेट छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसरी फोटोमा क्लिक गर्नुहोला। फोटोमा क्लिक गरिसकेपछि तपाईले तलको अप्सनलाई यसरी सार्नुहोला। यसरी सारिसकेपछि तपाईको यहाँ एडिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ रोटेट भन्ने अप्सन छ, यसरी रोटेट गर्नुहोला। हेर्न सक्नुहुन्छ 3 चोटी गर्नुहोला, 1 चोटी 2 चोटी 3 चोटी रोटेट गर्नुहोला। 3 चोटी रोटेट गरिसकेपछि तपाईले यसरी स्क्रिनमा फिट हुने गरी यसरी जुम गरिदिनुहोला। त्यसपछि यसरी अर्को फोटोमा जानुहोला। अर्को फोटोमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यसलाई 3 चोटी रोटेट गर्नुहोला, 1 चोटी 2 चोटी 3 चोटी रोटेट गर्नुहोला र यसरी स्क्रिनमा फिट हुने गरी यसरी जुम गरिदिनुहोला। त्यसपछि अर्को फोटोमा जानुहोला। अर्को फोटोमा क्लिक गर्नुहोला। तपाईले फेरि यहाँ रोटेटको अप्सनमा क्लिक गर्नुहोला, 1 चोटी 2 चोटी 3 चोटी गर्नुहोला, यसरी जुम गरिदिनुहोला स्क्रिनमा फिट हुने गरी। त्यसपछि अर्को फोटोमा जानुहोला। यसरी अर्को फोटोमा क्लिक गर्नुहोला। यसमा पनि यसरी रोटेट गर्नुहोला। यसरी रोटेट गरिसकेपछि यसरी जुम गरिदिनुहोला। तपाईले हरेक फोटोलाई यसरी नै तपाईले रोटेट गर्दै यसरी जुम गर्नुपर्ने हुन्छ। किनभने साथीहरु तपाईले यसरी नै गर्नुभयो भने तपाईको भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिनेछ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी क्लिक गर्दै यसरी रोटेट गर्नुहोला। हेर्न सक्नुहुन्छ रोटेट गरिसकेपछि यसरी स्क्रिनमा फिट हुने गरी मिलाइदिनुहोला। त्यसै अर्को फोटोमा क्लिक गर्नुहोला, यसरी रोटेट गर्नुहोला, यसरी जुम गरिदिनुहोला। हेर्न सक्नुहुन्छ यसरी मिलाउन सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा जानुहोला, यसरी रोटेट गर्नुहोला। हेर्न सक्नुहुन्छ यसरी स्क्रिनमा फिट हुने गरी मिलाइदिनुहोला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला। तपाईले हरेक फोटोलाई यसरी नै मिलाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसरी फोटोमा क्लिक गर्नुहोला। यहाँ त एडिटको अप्सन छ, यसरी रोटेट गर्नुहोला। हेर्न सक्नुहुन्छ यसरी जुम गरिदिनुहोला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला, यसरी रोटेट गर्नुहोला, यसरी जुम गरिदिनुहोला। अब साथीहरु यति गरिसकेपछि तपाई अब सिधै अगाडि जानुहोला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नुहोला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईले अब सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 5.1 सेकेन्डमा राख्नुहोला। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 2.5 सेकेन्डमा राख्नुहोला। हेर्न सक्नुहुन्छ एउटा। त्यसपछि अर्को फोटोलाई पनि तपाईले 2.5 सेकेन्डमा राख्नुहोला। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.3 सेकेन्डमा राख्नुहोला। हेर्न सक्नुहुन्छ 1.3 सेकेन्डमा राख्नुहोला। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नुहोला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.2 सेकेन्डमा राख्नुहोला। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नुहोला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.7 सेकेन्डमा राख्नुहोला। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.6 सेकेन्डमा राख्नुहोला। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.3 सेकेन्डमा राख्नुहोला। हेर्न सक्नुहुन्छ 1.3 सेकेन्डमा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.6 सेकेन्डमा राख्नुहोला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले तीनटा फोटोलाई राख्नु पर्ने हुन्छ 2.5 सेकेन्डमा राख्नुहोला एउटा। त्यसपछि अर्को फोटोलाई पनि तपाईले 2.5 सेकेन्डमा दुईटा।
त्यसपछि तपाईको लास्ट फोटो छ यो फोटोलाई पनि 2.5 सेकेन्डमा तीनटा फोटोलाई 2.5 सेकेन्डमा राख्नुहोला। अब साथीहरु यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड भइसकेको छ। अब तपाई सिधै अगाडि जानुहोला। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नुहोला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाई सिधै पछाडी जानुहोला। यसरी सारिसकेपछि तपाईको एउटा एनिमेसन छ, यहाँ तपाईको बाइसेक्ट 2 भन्ने एनिमेसन छ, यो एनिमेसनमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरु सुरुको फोटोमा यो एनिमेसन लाग्ने छ, त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले 6 वटा फोटोलाई लगाउनु पर्ने हुन्छ। पेन्डुलम 2 एनिमेसन हेर्न सक्नुहुन्छ, यसरी सार्नुहोला। तपाईको यहाँ एनिमेसन छ पेन्डुलम 2, 6 वटा फोटोलाई लगाउनु होला, हेर्न सक्नुहुन्छ। एउटा, त्यसपछि अर्को फोटोमा जानु होला, यो फोटोमा पनि पेन्डुलम 2 दुईटा हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा जानु होला, यसमा पनि पेन्डुलम 2 तीनटा। त्यसपछि अर्को फोटोमा हेर्न सक्नुहुन्छ 4 वटा। त्यसपछि अर्को फोटोमा हेर्न सक्नुहुन्छ 5 वटा। त्यसपछि अर्को फोटोमा हेर्न सक्नुहुन्छ 6 वटा। 6 वटा फोटोलाई तपाईले पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोमा लगाउनु पर्ने हुन्छ, तपाईको एनिमेसन छ वोबल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। अब साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले दुईटा फोटोलाई लगाउनु पर्ने हुन्छ, तपाईको एनिमेसन छ पेन्डुलम 2 भन्ने दुईटा फोटोमा लगाउनु होला, हेर्न सक्नुहुन्छ एउटा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, यो फोटोमा पनि पेन्डुलम 2 दुईटा फोटोमा। त्यसपछि साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोमा लगाउनु पर्ने हुन्छ, तपाईको एनिमेसन छ वोबल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि तपाईको लास्ट फोटो छ, यसमा क्लिक गर्नु होला। तपाईले अब यो लास्ट फोटोलाई लगाउनु पर्ने हुन्छ, तपाईको एनिमेसन छ पेन्डुलम 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि साथीहरु यहाँ ठिक गर्दिनु होला। अब तपाई सिधै यसरी ब्याक आएर सिधै अगाडि आउनु होला। अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। इफेक्ट लगाउनको लागि अब तपाईले तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ ट्रेन्डिङ भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईलाई जुन मन पर्छ तपाईले त्यो इफेक्ट लगाउन सक्नुहुन्छ। सुरुको फोटोमा हेर्न सक्नुहुन्छ, जस्तै मैले एउटा यो इफेक्ट लगाए हेर्न सक्नुहुन्छ। गोल्ड सिक्वेन्स भन्ने छ, मैले यो इफेक्ट लगाए। तपाईलाई जुन मन पर्छ तपाईले सुरुको फोटोमा तपाईले कुनै पनि इफेक्ट लगाउन सक्नुहुन्छ। त्यसपछि यहाँ ठिक गर्दिनु होला। मैले यसलाई यसरी तानेर फोटोको बराबर मिलाए, तपाईहरु पनि यसरी फोटोको बराबर मिलाइदिनु होला। अब साथीहरु यो भन्दा पछाडी तपाईले अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ। अर्को इफेक्ट लगाउनको लागि अब तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ भिडियो इफेक्टमा जानु होला। त्यसपछि तपाई यसरी सार्नु होला। तपाईको यहाँ डिटेल्स भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले लगाउनु पर्ने हुन्छ, तपाईको यहाँ इफेक्ट छ म्याटियोर भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ ठिक गर्दिनु होला, हेर्न सक्नुहुन्छ। तपाईले यसरी आइसकेपछि यसरी तपाईले फोटोको बराबर मिलाइदिनु होला। अब साथीहरु तल हेर्न सक्नुहुन्छ कपी भन्ने अप्सन छ, यसरी कपी गर्नु होला। यसरी आउँछ, यसरी आइसकेपछि तपाईले मजाले मिलाउन सक्नुहुन्छ। फेरि कपी गर्नु होला। यसरी कपी गरिसकेपछि तपाईले यसरी घटाएर फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी तपाईले फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला, हेर्न सक्नुहुन्छ। तपाईले यस्तै गरी हरेक फोटोमा मिलाउनु पर्ने हुन्छ, यसरी हेर्न सक्नुहुन्छ। तपाईले हरेक फोटोमा यसरी नै मिलाउनु होला, हेर्न सक्नुहुन्छ। फोटोको बराबर मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। अब साथीहरु तपाई सिधै अगाडि जानु होला। अब तपाईले एउटा अर्को इफेक्ट पनि लगाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। यो फोटो गर्दै जानु होला। एउटा, दुईटा, तीनटा, 4 वटा। अब तपाईले 5 वटा पछाडिको दुईटा फोटोलाई तपाईले दुईटा इफेक्ट लगाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँबाट लगाउनु होला। त्यसपछि भिडियो इफेक्टमा जानु होला। तपाईको यहाँ पार्टी भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि हल्का तल सार्नु होला। तपाईको यहाँ एउटा रिपेल्स भन्ने एउटा तपाईको इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ ठिक गर्दिनु होला। अब तपाईले यसलाई यसरी तानेर यो फोटोको बराबर मिलाइदिनु होला, हेर्न सक्नुहुन्छ। एउटा, त्यसपछि तल कपीको अप्सन छ, यसरी कपी गरेर दुईटा फोटोमा यसरी मिलाउनु होला, हेर्न सक्नुहुन्छ। यसरी यति गरिसकेपछि अब साथीहरु तपाईको यो भिडियो रेडी भइसकेछ। अब तपाईले टिकटकमा हाल्नको लागि यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सुरुमा यो भिडियोलाई सेभ गर्नु होला। सेभ गर्नको लागि माथि हेरेको साइन छ, यसमा
क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुन्छ। सेभ भइसकेपछि तपाईले यो भिडियोलाई मज्जाले रोटेट गर्न सक्नुहुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो सेभ भइसकेको छ। यहाँ डन गर्दिनु होला। त्यसपछि यहाँ प्लसको साइन छ यसमा क्लिक गर्नु होला। यहाँ तपाईको भिडियोज भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला। तपाईको भर्खरै सेभ गरेको भिडियो सुरुमा आउँछ यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ एड गर्दिनु होला। हेर्न सक्नुहुन्छ यसरी आइसकेपछि तपाई सिधै लास्टमा गएर तपाईको इन्डिङ भन्ने अप्सन छ यसमा क्लिक गरेर यसलाई चाहिँ डिलिट गर्दिनु होला। त्यसपछि तपाई सिधै अगाडि आउनु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ अप्सनहरु चाहिँ यसरी सार्नु होला। तपाईको यहाँ फर्मेटको अप्सन छ यसमा क्लिक गर्नु होला। अब तपाईले टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईको यहाँ सेकेन्ड नम्बरमा 9.16 को फर्मेट छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यसरी भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि तलको अप्सनलाई यसरी सारेर तपाईको यहाँ इडिट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ रोटेट भन्ने अप्सन छ यसरी रोटेट गर्न सक्नुहुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रोटेट भएर मज्जाले तपाईले टिकटकमा हाल्न सक्नुहुन्छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा भिडियो साउन्ड लिंक भनेर एउटा लिंक राखिदिएको छु। तपाईले त्यसमा क्लिक गर्नुभयो भने सिधै तपाईलाई टिकटकमा यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले मज्जाले त्यो साउन्ड 8 फ्रेममा राखेर तपाईले यसरी नै तपाईले क्यापकटमा भिडियो बनाइसकेपछि तपाईले टिकटकमा अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि एरोको साइन छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। तपाईले मज्जाले गरेर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।